हेलो साथीहरू, नमस्ते, शुभ प्रभात, गुड मर्निङ। म चाहिँ अहिले पोर्चुगल आइपुगेको छु मेरो छोरीको साथमा दसैँ मनाउन। लगभग 7 वर्षपछि छोरीलाई म भेट्दैछु। 9 वर्ष भयो मैले उसलाई दसैँमा टिका नलाइदिएको। उसले मलाई म त अब बिहान बिहान उठेर नुहाउँछु, पूजा पाठ गर्छु, अनि चिसो हुन्छ यो कपाल चिसो हुन्छ भनेर उसले मलाई यो नयाँ हेयर ड्रायर यसरी किनेर ल्याइदिएको छ। हेर्नुहोस् है, होफेन हेयर ड्रायर। अब यसले म नुहाइसकेको छु, तयारी भइसकेको छु। म यहाँहरूमा यो ड्रायरले सुकाएर देखाउँछु कस्तो रहेछ। अनि राम्रो छ भने यहाँहरूले पनि लिनुहोस् है त। ल साथीहरू, अब म यो यहाँहरूमा खोल्दैछु है त। गाइस, मैले खोलिसकेँ। अब हेरौँ है त। यो क्याप लगाइछ है, स्विट कलर पनि स्विट, तार पनि लामो टुपिनवाला। अनि फेरि अर्को यो यसको चाहिँ नि है। अब यो चिसो चिसो कपाललाई सुकाएर यहाँहरूमा देखाउँछु। ओके गाइज, म हेयर ड्रायर गर्न गइरहेको छु। साथीहरू, यो चाहिँ एकचोटि मात्रै क्लिक गर्दाखेरि कम आउँदो रहेछ भने यो डबल वेको चाहिँ यसको यो डबल खिच्नु पर्ने रहेछ। हेर्नुहोस् त, मेरो कपाल कति छिटो सुकिसक्यो। सुकेन त, पानी पिँदैछ। वाउ, हेर्छु गाइस, कस्तो राम्रो मुलायम। मेरो रेशमी कपाल तपाईँहरूको पनि यस्तै गरी ल्याउनुहोस्। नराम्रो है, तर राम्रो आनन्द तातो पनि घरमा चिसो पनि हुने। मलाई चाहिँ यहाँ चिसो भएको हुनाले तातो बनाउँदैछु है साथीहरू। ल्याउनुहोस् त मेरो कपाल एउटा केसमा छुट्टिसक्यो, पनै परेन। ल्याउनुहोस्, कपाल यति मजाले ड्रायर हो। यस्तो मन पर्यो, आहा, मलाई त मन पर्यो। तपाईँहरूलाई नि मन पर्यो भने कमेन्ट गर्नुहोस्। ओके, यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई मुरी धन्यवाद। अनि अर्को कुरा, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है त। म फेरि यस्तै अर्को भिडियो लिएर यहाँहरूमा फटाफट आउनेछु अर्को प्रोडक्ट लिएर। हस्, बाई, ह्याभ अ गुड डे। राम्रो देखेँ। आहा, फटाफट कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है त। मेरो रेशमी कपाल, आई लभ ड्रायर।